आइतबार द इन्स्टिच्युट अफ इन्जिनियर्स इन्डिया र नेपाल इन्जिनियर्स एसोसिएसनद्वारा संयुक्त रूपमा आयोजित कार्यक्रममा द इन्स्टिच्युट अफ इन्जिनियर्स इन्डिया नेपाल च्याप्टरको शुभारम्भ भएको छ। कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री वीरबहादुर बलायरले नेपालमा अझै इन्जिनियर जनशक्तिको आवश्यकता रहेको बताउनुभयो। मुलुक साँच्चीकै पूर्वाधारका आधारमा यो प्रविधिलाई प्रयोग गरेर यदि मुलुकलाई सम्पन्न गर्ने हो भने देशलाई 3,000 बढी इन्जिनियरको खाँचो भएको मैले महसुस गरेँ। आज हामी अत्यन्त साउन्ड छौँ, अत्यन्तै प्रविधि ज्ञान दक्षतामा हामी निपुण छौँ, तर परिणतिमा हामी कमजोर देखिएका छौँ। नेपाल इन्जिनियर्स एसोसिएसनका अध्यक्ष हरिराम श्रेष्ठले भारतीय इन्जिनियरहरूसँगको सहकार्यबाट नेपाली इन्जिनियरहरूको दक्षता अभिवृद्धि हुने हुँदा सहकार्यलाई प्रभावकारी बनाउनुपर्ने बताउनुभयो। इट इज एनकरेजिङ टु सी द्याट ओभर द इयर्स इन्डियास कन्ट्रिब्युसन टु द डेभलपमेन्ट अफ ह्युमन रिसोर्सेस इन नेपाल हेज बिन वन अफ द मेजर एस्पेक्ट्स अफ बाइलेटरल कोअपरेसन। द इन्स्टिच्युट अफ इन्जिनियर्स इन्डियाका अध्यक्ष नवीन चन्द्रले यो सहकार्यबाट आफूहरू उत्साहित भएको बताउनुभयो।